खबरले अब मैले ती क्वेसनमा के भनिरहेको छु भन्दाखेरि अब हाम्रो पोलिसी भनौँ अथवा जे जस्तो भए पनि नि अब सरकार अब धेरै नै एक्सपिरियन्स भएको भएर हाम्रो राज्यले लिनुपर्ने चाहिँ नि के छ होइन र अनि अहिले अघि सरको क्वेसनमा चाहिँ मैले के कुरा गर्न चाहेँ भन्दाखेरि अब त्यो एनआरबी स्वतन्त्र निकाय हो भनिरहँदाखेरि स्वतन्त्र त हो कस्तो खालको स्वतन्त्र हो भन्ने खालको एउटा कुरा आयो किन भन्दाखेरि अब यो फेसिलिटेट राज्यलाई फेसिलिटेट गर्ने राज्यको पोलिसीसित जोडिनु पनि पर्यो है त्यहाँ पनि एक ठाउँमा छ अर्को कुरा के भन्दाखेरि हाम्रो त्यो एनआरबी अथवा जो जो यो विदेशी नीतिको पनि कन्ट्रोलमा बस्नु पनि पर्यो त्यसलाई पनि फेसिलिटेट गर्नु पर्यो यो पोलमा एनआरबी जस्तो कि यो पोलमा मैले भने नि जुन फेसिलिटेट दुइटाको गभर्मेन्टको र विदेशीको जुन आइएमएफको जुन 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 तत्त्वसित छ त्यसित फेसिलिटेट गर्ने चक्करमा उसले त बारम्बार 3-3 महिनामा मौद्रिक नीतिमा त चेन्ज फेन्ज पनि गर्न पाउँछ क्या भने मतलब अलिकता संशोधन गर्ने पनि पाउँछ तर बजेट त बजेट अनुरूप छ कि छैन भनेर ट्र्याक पनि गर्न पाउँछ अरू अनुसारको गर्न पनि पाउँछ तर त्यसमा किन तालमेल नभइरहेको के सर मैले यो चाहिँ जोड्न खोजेको के सर सरले कहाँनिर जोड्नु भयो भन्दाखेरि छुट्टा छुट्टैको प्रतिनिधित्व छ पार्टी सिस्टमको मान्छेहरू पनि छ भनिरहँदाखेरि त्यो त फेसिलिटेट त नहुनु पर्ने हो कसरी बुझ्ने सर यसलाई होइन धन्यवाद निर सर। अब यो चाहिँ के भने अब जगजाहेरै छ, हामीले अब धेरैचोटि छलफल गरिसकेका छौँ यो विषयमा होइन। अब अहिले हाम्रो नेपालको के छ भने चाहे तपाईँको पोलिटिसियन भन्नु चाहे तपाईँको ब्युरोक्रेट्सहरू भन्नु, ब्युरोक्रेट्स विशुद्ध ब्युरोक्रेट्स हुनुपर्ने, पोलिटिसियन पनि विशुद्ध पोलिटिसियन हुनुपर्ने कि यो नभएको कारणले नै नेपालको दुर्भाग्य अहिले यो भएको हो कि। राजनीति गर्ने भन्ने मान्छे सेवा गर्न जाने हो कि, सेवा गर्न जाने हो, कर्मचारी भनेको के हो त काम गर्न जाने हो, विज्ञता गर्न जाने हो कि होइन। अब यो हामी कहाँ के हो भने दुइटै कुरा मिलिरहेको छैन होइन। पोलिटिसियन्सहरूले पनि लिडरसिप जसले दिन सक्दैन देशलाई हाँक्न सक्दैन भने सर्टेन टाइम पिरियडमा एक एक टर्म दुई टर्म चाहिँ खाइसकेपछि उसले छोड्नुपर्छ कि। अब हाम्रो चाहिँ के छ भने तपाईँको मर्ने बेला भइसके तापनि नछोड्ने, हिजो गिरिजाबाबुले नि छोड्नु भएन, अब चाहिँ आज शेरबहादुरजीको नि त्यही हालत छ, अब यतापट्टि केपी ओली बाको नि त्यस्तै हालत छ, प्रचण्ड बाको नि त्यस्तै हालत छ होइन। यो चाहिँ स्थिति चाहिँ यो हो हेर्नुहोस्, मेन कुरा पोलिटिसियन लिडरसिपहरूले त्यो लिडरसिप दिन नसकेको अवस्था हो एउटा कुरा। दोस्रो कुरा के हो भन्दा ब्युरोक्रेट्सहरूले पनि विशुद्ध ब्युरोक्रेट्स भएर बस्नुपर्ने हो उहाँहरू। उहाँहरू भनेको स्थायी सरकार हो कि, सरकार गभर्मेन्ट आउला जाला परिवर्तन भइरहला तर मुख्य रूपमा देशमा चाहिँ तपाईँको चाहिँ आवश्यकता अनुसार देशको चाहिँ नीति नियम त्यसलाई कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी के हो त भन्दाखेरि यो ब्युरोक्रेट्सहरूको हो, यिनीहरू स्थायी सरकार हो। तर यिनीहरूले के गरिरहेछ त भन्दाखेरि मन्त्रीले भन्यो भने अब यो मन्त्री रहने हो कि नरहने हो, अब भोलि यो जाने हो कि, कतिखेर गठबन्धन टुट्ने हो, कतिखेर अर्थ मन्त्रालय जा अर्थमन्त्री को अर्को आउने हो भन्ने जस्तो लागिदिन्छ कि उनीहरूलाई होइन। यो किसिमको अवस्था नेपालमा भइरहेछ कि निरसर। धेरै हामीले यो हङ पार्लियामेन्ट सिस्टमको कुरा जुन भयो नि यो चाहिँ यसको चाहिँ यो गठबन्धन सरकारको चाहिँ चाहिँ अवगुण भनेकै यही हो। स्थायी सरकार जबसम्म हुँदैन नि, स्ट्याब पोलिटिकल स्ट्याबिलिटी स्टेबल गभर्मेन्ट नभएसम्म तपाईँको चाहिँ इकोनोमिक चाहिँ बुस्टअप हुन सक्दैन, आर्थिक क्रियाकलापहरू चलायमान हुन सक्दैनन् होइन, ब्युरोक्रेट्सहरूले नि टेर्दैन, यो भएको कमजोरी चाहिँ त्यही हो। अब तपाईँले भनेको जस्तो एकदम स्वाभाविक हो, मैले अहिले नै सुरुमा पनि भनिसकेँ मन्त्रालय भनेको पावरफुल हो, राष्ट्र ब्याङ्क पनि अर्थ मन्त्रालय अन्तर्गत नै हो, गभर्नर भनेको पनि सरकारले नै नियुक्त गर्ने के हो त व्यक्ति हो। तर गभर्नरलाई नियुक्त गर्ने बेलामा एउटा सरकार एउटा व्यक्ति एउटा चाहिँ पार्टी थियो, एउटा प्रधानमन्त्री थियो, एउटा अर्थमन्त्री थियो, तर अहिले के भइरहेको त भन्दाखेरि अर्को पार्टी अर्को अर्थमन्त्री आइदियो। अब गभर्नरलाई नियुक्त गरिसकेपछि हटाउनलाई विशेष कारण होइन, अभियोग लगाएर उहाँको चाहिँ कार्य दक्षता नभएको कारणले अरू कुराहरू लगाएर मात्रै हटाउन सक्ने कुराहरू हुन्छ, त्यसै चाहिँ त हटाउनु मिल्दैन। अथवा कि चाहिँ तपाईँको भोलि अदालतले सपोर्ट गरिदिनु भएन, अदालतले हटाएपछि पनि फेरि उसलाई पदस्थापना गर्न नसक्ने वातावरण भयो, सेटिङ मिलायो भने मात्रै हटाउन सक्ने रहेछ, त्यो त देखियो हिजो जनार्दन शर्माको पालामा हटाएको फेरि पुनर्स्थापना गरिदिइहाल्यो अदालतले। त्यस कारणले उनीहरू के सोचे त भन्दा हामी पावरफुल छौँ हामीलाई चलाउन सक्दैन भने उनीहरूमा पनि दम्म भयो होला होइन। त्यसै यी कुराहरू छन् कि धेरै कुराहरू छन् विशुद्ध, उनीहरू पनि पेसागत रूपबाट हाम्रो काम के हो त दायित्व के हो त हामीले गर्नुपर्ने गभर्नर भएर हामीले गर्नुपर्ने काम के हो त भनेर उनीहरू नहेरिकन उनीहरू पनि के त भन्दा पार्टीको कार्यकर्ता जस्तो भइदिने कि होइन।
होइन हाम्रो कर्मचारी तन्त्र पनि के त पार्टीको झोलेहरू भइदिने के त्यही कारणले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र अथवा नेपालको चाहिँ प्रशासनिक क्षेत्रहरूमा देखिएको यो विकृति चाहिँ सबभन्दा यही हो निर सर। यति नै भने सर निर सर कुराहरू यिनै हुन् धेरै हामीले डिस्कस गरिसक्यौँ यी कुराहरूको बारेमा। सबै जस्तो कि अब राष्ट्र ब्याङ्कको कुरा गरिरहँदाखेरि होइन मैले त्यो कुरामा किन जोडिरहेको भन्दाखेरि हामीले विदेशी सामानहरू रोक्यौँ अथवा केही कुराहरू हुँदैन ल्याउनु हुँदैन भनेर रोकिरहँदाखेरि हामीले डलर संशोधन तर त्यही अनुरूपमा हामी जस्तो कि हामीसित हुने ल अब कोही तेलकै कुरा गर्नुहुन्छ खाने तेलको कुरा गरिरह्यो भने पनि नि म चाहिँ नि अलिकता यो दुई तिनवटा कुरामा अलि कन्ट्रोभर्सी जस्तो लाग्छ क्या कि मैले अलिकता चाहिँ राष्ट्र ब्याङ्कको वर्किङ क्यापिटलको कुरा जुन राष्ट्र ब्याङ्कले निकालेको वर्किङ क्यापिटलको कुरा कहाँनिर छुनाउँछ भन्दाखेरि कुनै एउटा साउबाले कुनै इन्डस्ट्री लगाइरहन्छ र उसले त्यो वर्किङ क्यापिटल त्यसैमा लगाइरहनुपर्छ भनेर हामीले जब कुरा गरिरहेका हुन्छौँ भने जस्तो कि कुनै एउटा तेलको फ्याक्ट्री खोलेको थियो अथवा कुनै पनि फ्याक्ट्री खोलिरहेको थियो भने पनि नि उसले अब त्यो त्यसमा लगानी गर्ने अथवा उसको रेभिन्यू जेनेरेट भएर आउने पब्लिकमा त त्यस्तो त देखिने गरेको छैन पब्लिकले थाहा पाउने गरेर कन्सियसमा त कुनै पनि हाम्रो यो साइक के अरे कारखानाहरू कुनै पनि छैन नि जुन चाहिँ नि सरकारले लोन दिएको थियो ल त्यसलाई त्यसले गरेर इनबिल्ट भयो अथवा यो यसको सब्सिट्युटमा यो थियो भन्ने खालको कुराहरू चाहिँ नि मैले देखेन के सर। अनि हामीले चाहिँ नि के सोचिरहेको छौँ भन्दाखेरि यो जुन प्रयोजनको लागि लोन लिएको त्यसैमा खर्च गर्नुपर्छ भनिरहँदाखेरि त यो कसरी फुलफिलमेन्ट सरकार के अरे अरूमा त्यो कुनले गर्न सक्छ सर ब्याङ्कले मैले त बुझिरहेकै छैन सर यो भन्न खोजेको कुरा के हो यो वर्किङ क्यापिटलको मेन स्ट्रक्चरल प्रब्लम के हो र बुझाउन नसकेको पब्लिकले चाहिँ नि मैले यो नबुझिरहेको कुरा के सर जरा याद भयो सर। होइन मैले बुझेँ सर तपाईँले भनेको कुरा बुझेँ होइन अब यसमा जस्तो सिम्पली अब तपाईँ उद्यमी हुनुहुन्छ उद्यमी तपाईँले 1 करोडको चाहिँ तपाईँको लोन स्याङ्सन भयो कि सर लोन स्याङ्सन हुँदाखेरि तपाईँको मानौँ न अब तपाईँलाई उद्योग बनाउन बिल्डिङ बनाउन मेसिन औजारहरू किन्न तपाईँलाई 60 लाख रुपियाँ चाहिन्थ्यो भने अनि कच्चा सामग्री ल्याउन उत्पादन डे टु डे उत्पादन गर्न अथवा कर्मचारीको तलब भत्ता सुविधाहरू खुवाउनलाई तपाईँलाई 40 लाख रुपियाँ चाहिन्थ्यो अब तपाईँले के गर्नुभयो भने त्यो वर्किङ क्यापिटललाई कि तपाईँ वर्किङ क्यापिटल भनेको के हो त भन्दाखेरि तपाईँसँग त्यसको कि कच्चा सामग्री हुनु पऱ्यो मालहरू हुनु पऱ्यो कि उत्पादन हुनु पऱ्यो कि हाम्रो उद्यमी व्यवसायीले पनि तपाईँको 1 करोड रुपियाँ लोन लियो भने उसले चाहिँ 2 किसिमको लोन पाउँछ एउटा चाहिँ फिक्स्ड एसेट्सको लागि होइन एउटा चाहिँ वर्किङ क्यापिटलको लागि पाउँछ। वर्किङ क्यापिटल भनेको के हो त भन्दा कच्चा सामग्रीहरू दैनिक कुराहरू तपाईँलाई चल्नको लागि दिइने लोन हो त्यो तपाईँको लिनुभयो भने ब्याज लाग्छ लिनु भएन भने ब्याज लाग्दैन त्यो लिनै पर्छ भन्ने बाध्यता पनि हुँदैन कि त्यो ओडी जस्तो हुन्छ त्यो वर्किङ क्यापिटल चाहिँ। अब तपाईँले फिक्स्ड एसेट्समा गरेको लगानी चाहिँ तपाईँको उत्पादन सुरु भएपछि तपाईँले के गर्नुहुन्छ त इएमआईको रूपमा किस्ताबन्दी रूपमा तपाईँले तिर्दै जानुहुन्छ पिरियडको रूपमा तिर्दै जानुहुन्छ तर वर्किङ क्यापिटल के हुन्छ त भन्दा जति लिनुहुन्छ त्यसको आधारबाट तिर्नुहुन्छ। तर उद्यमीहरूले पनि के गरिदिए त भन्दाखेरि वर्किङ क्यापिटल भनेर लिने तर त्यो पैसा उद्योग धन्दामा अथवा उत्पादनमा नलगाइकन अनुत्पादनशील क्षेत्रमा लगाएर खर्च गरिदिने तपाईँ उद्योग खोल्छु उद्योगको चाहिँ चलाउनको लागि मलाई पैसा चाहियो भनेर लोन स्वीकृत गर्नुभएको छ तर लगेर कहीँ लगेर तपाईँले प्लटिङमा जग्गामा लगेर त्यो पैसा लगाइदिनु भयो होइन त्यो कुरा भयो देख्यो कि राष्ट्र ब्याङ्कले। त्यही भएर वर्किङ क्यापिटल यति कि तपाईँसँग सामान हुनु पऱ्यो कच्चा सामग्री तपाईँको गोदाममा तपाईँले मैदा मिल राख्नुभएको छ भने तपाईँले कि गहुँ किनेर राखेको हुनु पऱ्यो कि गहुँको पिठो उत्पादन गरेर राखेको हुनु पऱ्यो बजारमा नलगाइकन त्यो छ भने तपाईँको वर्किङ क्यापिटल ठिक छ तर तपाईँसँग गोदाममा गहुँ पनि छैन उत्पादन भएको पिठो पनि छैन वर्किङ क्यापिटल तपाईँले सबै लोन लिनुभएको छ र त्यो पैसा तपाईँले अन्त लगाएर लगानी गर्नुभयो भन्ने चासो हो राष्ट्र ब्याङ्कको अहिले सर भएको कुरै हो। मैले तपाईँलाई कति बुझाउन सकेँ यही हो सर अहिले भयो बुझ्नुभयो निर सर।
बुझ्न चाहिँ नि बुझेछौँ होइन सरले भन्न खोज्नु भएको कुराको आशय चाहिँ नि जस्तो कि त्यहाँनिर अब हामीले के कुरा गरेर कहाँनिर छ भन्दाखेरि राज्यसित त कतिवटा इन्डस्ट्री छ के छ सबै कुरा हुन्छ क्या होइन हुनुपर्ने डाटा हुनुपर्ने हामीसित छैन त्यो बेग्लै कुरा त्यो पछि हुँदै हुँदै जान्छ राज्यले अब यो पारदर्शिक क्षेत्रको जुन कुरा गरिरहँदाखेरि पनि त्यहाँनिर के गर्ने कति पपुलेसनको कारखाना कुन साइडमा कतिलाई लगाउने के गर्ने कस्तो खालको लागि प्रमोट गर्नु पऱ्यो निजीलाई ल्याउनु पऱ्यो भन्ने खालको कुराहरू आफ्नै ठाउँमा होला तर त्यसले मास प्रडक्सन कति गर्छ र हामीले बाहिरबाट कति ल्याइरहेका छौँ भनेर जबसम्म हामी डाटासम्म चल्न सक्दैनौँ र अनि हामीलाई चाहिरहेको सामानहरू विदेशमा पठाउन सक्छौँ कि सक्दैनौँ भन्ने खालकै हामी रणनीति नै भएन अनि मैले कहाँनिर जोडेँ भन्दाखेरि यो हामीले सामान त ल्याउँछौँ त्यो सामान हामी आफै उत्पादन गर्न सक्छौँ कि थिएनौँ अथवा हामीले उत्पादन गर्दाखेरि त्यसको कस्ट कम हुन्थ्यो कि हुँदैन थियो यो कुराहरू केही पनि नभइरहेको देखिरहँदाखेरि मैले चाहिँ अब जुन जसरी हामीले रोक्यौँ नि यो जुन व्यापारको रोकिँदाखेरि के भयो भन्दाखेरि हामीलाई कुनै पनि सामान अभाव भएको जस्तो त फिल त भएको छैन किन बरु कुनै जमानामा बरु तेलको लाइन थियो होला के थियो होला तर योपालि तेलको लाइन पनि छैन यो पनि छैन र कुनै सामान अभाव भएको जस्तो पनि देखिएको पनि छैन मैले यो नबुझिरहेको अनि हामीले चाहिँ कसरी मूल्याङ्कन गरिरहेका छौँ भन्न खोजिएको के सर मैले चाहिँ हाम्रो डाटाको मेन सोर्सेस कहाँ हुन्छ भन्न खोजिएको के सर तथ्याङ्कहरू त सर अब सिबिएसमा हुन्छ सिबिएस सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भन्ने छ थापाथलीमा त्यसले हो तथ्याङ्कहरू सङ्कलन गर्ने अब यो हाम्रो योजना आयोग अन्तर्गतै पर्छ होइन अब हरेक मन्त्रालयको डाटाहरू मन्त्रालयमै हुन्छ होइन अब सरकारी डाटाहरू चाहिँ अब नेपालमा समन्वयको अभाव छ त्यही कुरा हो विभिन्न तथ्याङ्कहरू एकै ठाउँमा एउटै उसबाट प्रकाशन हुने होइन अब त्यसमा चाहिँ बाजिने कुराहरू पनि छन् डाटाहरू कुनैले एउटा देखाएको हुन्छ अर्कोले अर्को देखाएको हुन्छ त्यो डाटाहरू तपाईँले भनेको जस्तो छैन अब विकसित देशमा जस्तो हाम्रो सबै अब ई गभर्नेन्स छैन नि त सबै ठाउँमा ई गभर्नेन्स हुने भयो भने बल्ल यो डाटाहरू एक्युरेट डाटाहरू आउँछ नत्र भने गाह्रो छ अब राष्ट्र ब्याङ्कले हेर्ने भनेको त त्यही लगानीको डाटाहरू मात्रै हेर्छ डिपोजिट कति भइरहेछ लगानी कति भइरहेछ होइन त्यो कुराहरू हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कमा पठाउँछ मौद्रिक डाटाहरू चाहिँ अब अरू उत्पादन सम्बन्धी छुट्टै हुन्छ अब उद्योग सम्बन्धी छुट्टै हुन्छ कृषिसँग सम्बन्धी छुट्टै हुन्छ यी विभिन्न डाटाहरू विभिन्न ठाउँहरूबाट आउँछन् अब त्यसको एकीकृत गर्ने प्रकाशन गर्ने कार्य चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले गर्छ त्यो योजना आयोगकै एउटा अङ्ग हो होइन अब सरले भनेको जस्तो अब यस्तै हो निरसर अब यो कुराहरू र अरू कुराहरू डिस्कसन गर्नु साथीहरू मेरो भनाइ केही छैन मैले राखेँ मुकुन्द सर ल तपाईँ सेसन चलाउनु होला है म काम पनि गर्दै हुन्छ सर हुन्छ हस् लगभग हस् धन्यवाद म बिदा पनि हुन्छु हस् शिव सर आइदिनु भयो धन्यवाद है सर अब लगभग होइन अब इनमै छौँ रुम सेसनको इनमै छौँ दुई घन्टा भयो चलाएको पनि ल अब रुम इन गरिदिन्छु है नि सर सूर्य सर म सब शैले सर है तलबाट सर म्यामहरू कोही पनि आउनु भएन है म अब रुम अब फेरि अर्को सेसनमा महेश सरलाई बोलाउँछु महेश सर अलिक बिरामी हुनुहुन्छ क्या लास्ट विक बिरामी छु भन्दै हुनुहुन्थ्यो महेश सर मिल्छ भने माथि आइदिनु न त ल महेश रिजाल सर मिल्छ भने माथि आइदिनु त दुई शब्द भए पनि सुनौ निदाइसक्नु भयो कि अस्ति म सुन्दा सुन्दै निदाएको छु भन्दै हुनुहुन्थ्यो बिरामी हुनुहुन्छ क्या महेश सर जस्तो लाग्छ मलाई लक्ष्मण यस्तो सर आउनु भएको छ मिल्छ भने माथि आइदिनु है लक्ष्मण सर ल ठिकै छ अब साथीहरूसँग म बिदा पनि लिएँ अब खासै त्यस्तो कुराहरू केही छैनन् अब मार्केट सबै चासो यहाँ अहिले साथीहरूको हामी लामो समयसम्म बसेर सुन्ने भनेको धेरै अरू गफहरू भन्दा पनि हाम्रो सेयर मार्केट सम्बन्धी नै चासो हुन्छ अब अहिले चाहिँ अलिकति बजारको रियाक्सन चाहिँ अब पोलिटिकल चाहिँ सिनेरियो अहिले चाहिँ अलिकति खटपट भइरहेको छ अब यो चाहिँ भुटानी शरणार्थीको केस चाहिँ उजागर भएको कारणले गर्दा अब यो केस कसरी चाहिँ टुङ्गिने हो के हुने हो सबले वाच गरिरहेको छन् त्यही भएर पनि मार्केटले पनि अलिकति मुभमेन्ट लिन सकेको छैन
यो मार्केट अझै मलाई लाग्छ यो बजेट भाषण नआइन्जेलसम्म यस्तै तलमाथि धेरै तलमाथि हुँदैन होला जस्तो लाग्छ मेरो आफ्नो विचारमा। धैर्य नै गर्ने हो, यो अहिले प्यानिक बनाउँछ, यस्तै हो मार्केट भनेको बियरिसमा सधैँ प्यानिक बनाउँछ। त्यस कारणले अब साथीहरूलाई मेरो त जहिले पनि इन्सेन्टिभ हुन्छ, म त लङ टर्म होल्ड गर्ने मान्छे हो हेर्नुहोस्, होइन मैले त सेयर वास्तवमा भन्नुहुन्छ भने 3200 अहिलेसम्म आउँदा पनि मैले सेयरहरू आफ्नो आवश्यकता अनुसार कामै पऱ्यो भने मात्रै बेचेँ होला, नत्र मैले बेचेको चाहिँ छैन, सेयरहरू बेच्दिनँ मैले। अब बरु स्क्रिप्टहरू चाहिँ चेन्ज गर्छु, अब यो स्क्रिप्ट ओह्रालो लाग्यो, अब यसमा चाहिँ छैन भविष्य छैन भन्ने लाग्यो भने त्यस्ता स्क्रिप्टहरूलाई छोडिदिन्छु र अर्को स्क्रिप्टतिर म सिफ्ट हुन्छु। म मार्केटबाट चाहिँ भागेको छैन, होल्ड नै गरिरहेको छु। म साथीहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु, रेगुलर बरु आफ्नो इन्कमले भ्याएसम्म रेगुलर एउटा प्लान बनाएर महिनाको जति सकिन्छ आफ्नो स्यालेरी अथवा आफ्नो बिजनेस व्यापारबाट बचेको पैसाले नियमित रूपबाट जति सक्छु त्यो चाहिँ बरु एकुमुलेट गर्ने काम गरिरहेको छु। मैले 2200 नै अथवा म त 2500 नै किन्न पर्छ साथी हो भन्ने खालको मान्छे हो त्यति बेलादेखि नै, मैले त भनेको हो आइडियल पैसा लिएर लगानी गऱ्यो भने चाहिँ प्यानिक गराउँदैन, ऋण लिएर लगानी गर्न चाहिँ अझै चाहिँ बेला भएको चाहिँ छैन। आफ्नो पैसा छ भने सेयर किनेर राख्दा हुन्छ, ढुक्कले राख्यो भने जसले अहिले यो बेलामा सेयर किनेर राख्छ त्यसले चाहिँ जित्छ भन्ने कुरा चाहिँ म साथीहरूलाई भन्न चाहन्छु। मार्केट अझै पनि 50-100 तल जान सक्ने सम्भावना पनि हुनसक्छ, किनभने अझै मार्केटमा प्यानिक अझै गराउन खोज्छन्, मार्केटमा एकुमुलेसन नभएको भए उनीहरूलाई आफूले चाहिए जति किताहरू सङ्कलन नगरिसकेको भएदेखि त्यो अवस्था आउनसक्छ। त्यस कारणले धैर्य गरौँ, वाच गरौँ, सिनेरियो राम्रो छ, हाम्रो अर्थतन्त्र पोहोरको तुलनामा अहिले धेरै राम्रो छ, हाम्रो पोहोर 6 महिनालाई धान्न सक्ने चाहिँ विदेशी मुद्रा सञ्चित थियो भने अहिले हामी 11 महिनालाई धान्न सक्ने अवस्थामा आइरहेका छौँ, ब्याज दर पनि बिस्तारै घट्दैछ घट्दै जान्छ, एकैचोटि सबै कुरा एकैचोटि आउँदैन, बुलिस मार्केट आउनको लागि पनि टाइम लाग्छ। त्यसो भएको हुनाले साथीहरूलाई चाहिँ धैर्य गरेर चाहिँ आफ्नो उचित किसिमले निर्णय लिनुहोला, यो बेला भनेको सेयर बेच्नु भनेको चाहिँ घाटा एकदम ठुलो घाटा हो जस्तो मलाई लाग्छ। मैले यति नै भने साथीहरूलाई अन्त्यमा हस्त धन्यवाद सबैलाई मेरो कुरा सुनिदिनु।